एकदम भरपूर तयारीमा अमलटारी मध्यवर्ती उपभोक्ता समितिका व्यवस्थापक बसन्त आज हामी यता छौँ। दाइ बोट चलाउने तपाईँले होइन? तपाईँको नाम? तेजराम। तपाईँले नि हो? हजुर नाम? औते। तपाईँ पनि हो? तपाईँको नाम भनिदिनु न। बुद्धि बोटे। अनि तपाईँ? भीमबहादुर। तपाईँ पनि बोटिङ? नन्द भाउजू मध्यवर्ती उपभोक्ता समितिको अध्यक्ष दोमन बहादुर भण्डारी, त्यसै गरेर व्यवस्थापक थमनारायण, पूर्व अध्यक्ष तयारी सामग्री पानीबाट जोगाउन सुरक्षित तरिकाबाट प्लास्टिकमा आफ्नो सामानहरू प्याक गर्दैछन्। विशेष गरेर घोडियाल, गोही र नाडी नदीहरूमा पाइने चराहरूको गणनाको लागि आज नन्द भाउजू मध्यवर्ती उपभोक्ता समितिको पहलमा यो नाडी नदीमा पहिलो पटक यो कोलुवाबाट त्रिवेणीसम्मको चरा गणना र यो बोटिङको तयारी भएको छ। दुईवटा बोटामा लाइन तयारी छ। अब यसमा हावाको अवस्थाहरू हेर्न यो बोटमा हावा भर्ने तयारी छ र विशेष गरेर आफ्नो सामानको सुरक्षा गर्दैछन्। यो बोटिङमा पानी रहेको कारणले पनि यो कुरालाई पानीमा सुरक्षित रहनको लागि प्लास्टिकलाई गरिएको छ। आफै खाने विषयहरू, खाने वस्तुहरू र आवासको लागि यी सबै व्यवस्थापन गरिएको छ। यो स्वतस्फूर्त रूपबाट व्यवस्थापन गरिएको छ। अहिले भने यो डुङ्गामा हावाको अवस्थाहरू बुझ्न खोजिँदैछ। हावा भर्नेको तयारीको लागि यसमा हावा भरिँदैछ। डुङ्गामा हावा भर्ने तयारी। हावा भरिँदै सुरक्षित गन्तव्यको लागि हावा भरिँदैछ। सुरक्षित गन्तव्यको लागि लाइफ ज्याकेट। यदि नाडी नदीमा हामी डुङ्गामा यात्रा गरिराख्दाको बिचमा यदि कथम कदाचित केही नहोस्, यदि भइहालेछ भने पनि यो सुरक्षाको लागि लाइफ ज्याकेट र हेलमेट लगाउँदैछौँ। केही साथीहरू यहाँ सामान, सुरक्षित सामानको प्याकिङमा तयारीमा पनि हुनुहुन्छ। लाइफ ज्याकेट, सुरक्षित यात्राको लागि लाइफ ज्याकेट। ल
हातबाट हावा भरिराख्दा हाते मेसिनबाट हावा भरिराख्दा समस्या भएपछि यो विद्युतीय माध्यमबाट यसमा हावा भरिँदैछ। यसको हावा चेक गरी चाहिँ कसरी छामेरै हो कि अरू केही पद्धति छ? छामेरै हो। लाइफ ज्याकेट सँगसँगै यो हेलमेट पनि यो अहिलेको चलन चल्ती हामी यता छौँ। यो पारिपट्टि देखिएको दृश्यमा यहाँ पहिला 57 सालभन्दा पहिला यहाँ बसोबास थियो। 57 सालमा आएको बाढीले, नाडी नदीमा आएको यो बाढीले यहाँको सबै परिवारलाई विस्थापित गराएको छ। अहिले यहाँका परिवार जति चोरमारा निस्किने सडक खण्ड र अहिले नगरपालिकाको कार्यालय बनेको ठाउँको अगाडिपट्टि लिएर गएर उनीहरूलाई तत्कालीन समयमा राखिएको थियो र यो क्षेत्र अहिले पूर्ण रूपबाट चितवन राष्ट्रिय निकुञ्जभित्र परेको छ। यो देखिएको दृश्य यो भुकु पर्यो, भुकु गाउँ भन्छ यसलाई, अरुण खोला यो पछाडिपट्टि देखिएको। अब लगभग यतिखेरको हाम्रो यात्रामा हामी करिब 12:30 बजे अब हामी यहाँ ठ्याक्क सबै साथीहरू यहाँ रोकिएका छौँ। अब यहाँ नै हामीले खाना पकाएर खाने र यात्रालाई अनि अगाडि बढाउने हाम्रो सल्लाह अनुरूप अब साथीहरू यहाँ आइसक्नु भएको छ। अब यहाँ खाना पकाउने र अगाडि बढ्ने भइएको छ। सबै साथीहरू यहाँ आएर बस्नु भएको छ। यी अगाडि आइसक्नु भएको साथीहरू, हामी अलिक पछाडि छौँ। नमस्ते, म सम्राट शर्मा, नन्द अजुता समितिको कार्य सचिव। हाम्रो यात्रा हामी नन्दपुरबाट सुरु भएर हामी यहाँसम्म आइपुगेका छौँ। अहिले यो विशेष गरी हामीले गोही अवलोकन र चरा अवलोकनको लागि यो कार्यक्रम नन्दबाबु समिति राखेको हो। यसमा हामीले माथि दुईवटा साथीहरूले चाहिँ 2टा गोही हामी माथि देखिसक्यौँ। अब हामी अनुभव गर्दैछौँ, अवलोकन गर्दै अगाडि बढिरहेका छौँ। जस्तो आजको यात्रा कहाँसम्म रहन्छ? अब हामी आज भगवानसम्म पुगेर आजको यात्रा हामी विश्राम गर्छौँ र भोलि हामी त्रिवेणीसम्म पुग्छौँ। विगत यो लामो समयदेखि अब यो अहिलेको साथको चाहिँ वर्षाको बाढीले गर्दा अलिकति यो नारायण नदीको बहाव चाहिँ परिवर्तन भएको अवस्थामा चाहिँ कस्तो किसिमको प्रभाव भएको छ भन्ने हिसाबले पनि त्यो पनि एउटा अनुगमन हो पाटोमा। जस्तो यो नन्द भाउजूले सधैँ यस्तो खाले कार्यक्रमहरू आयोजना गर्छ कि यो पहिलो पटक हो? अनि यो पहिलो पटक, यस्तो किसिमको कार्यक्रम पहिलो पटक हो। यो कार्यक्रमले हामीलाई धेरै कुरा, हामी यहाँसम्म आइपुग्दा पनि केही कुरा सिकाइसकेका छ। जस्तै बिचमा हामी 72-72लाई पनि अलिकति व्यवस्थापन गर्नुपर्ने कुरा हामीले महसुस गरेका छौँ बिचमा, र जसले गर्दाखेरिमा चाहिँ हामी गोहीदेखि जलचरहरूलाई पनि त्यसले चाहिँ थोरै केही अस्थिर परिस्थिति बनाएको छ होला, पक्कै पनि महसुस गऱ्यौँ। र यस्तो कार्यक्रमहरू अलिकति व्यापक रूपमा हरेक वर्ष गर्दा राम्रै हुने देखियो। त्यो सबै आज हामी नन्दबाजुता समिति मार्फत तथा चराचुरुङ्गी अवलोकनको कार्यक्रम राखेका थियौँ र नन्दबाजुता समितिको नन्दपुर घाटबाट त्रिवेणीसम्म 24 गते र 25 गते 2 दिनको
कार्यक्रम हामीले आयोजना गरेर हामी आज जल सफाई गर्दैछौँ र अहिलेसम्मकोमा हामीले गैडा खाँचानिर एउटा गोही र चाहिँ सेरीको पुच्छारमा एउटा गोही घडियाल गोही हामी चाहिँ फेला पारिसकेका छौँ र अब अगाडि हामी जाँदैछौँ। अरे कति गोही फेला पार्छ हामीसँग चाहिँ हामी हेर्ने नै छौँ र आज हामी जसरी चाहिँ यो संरक्षणको लागि जसरी तपाईँ हामीसँग उपस्थित भएका छौँ यहाँहरूलाई म सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र हाम्रो गन्तव्य आज हामी बिस्तारै जान्छौँ र हामी सक्दो हामी त्रिवेणी पुग्ने कोसिस गर्छौँ। यदि नसकेको खण्डमा हामी बिचमा कहीँ पनि मध्यवर्ती क्षेत्रभित्र आज बसोबास गरेर फेरि भोलि हामी कन्टिन्यू फेरि हामी चाहिँ लाग्नेछौँ। यसको लागि हामीहरू सहभागी हामीहरू नगर समिति सिडिएपियु त्यसपछि तपाईँको जनप्रतिनिधिहरू प्रशासन र संयुक्त हामी चाहिँ संरक्षणकर्मी लगायत संयुक्त हामी टोलीहरू आज चाहिँ हामी जलयात्रा गरेर गोही चराचुरुङ्गीलाई चाहिँ हामी हेर्ने निरीक्षण गर्ने हाम्रो यहाँ नारायण नदीमा के कस्ता चाहिँ कति मात्रामा चाहिँ चराचुरुङ्गीहरू गहुँहरू बस्दो रहेछन् त्यसलाई पनि हामी हेरौँ र चाहिँ सक्दो हामी यो चाहिँ यो बागवान क्षेत्रमा डल्फिन एउटा चाहिँ दुर्लभ चाहिँ डल्फिन एउटा चाहिँ भेट्न सकिन्छ कि भन्ने त्यो पनि हाम्रो चाहिँ उद्देश्य छ। अब हामी जाउँ, अब डल्फिन भेट्ने ठाउँ हामी आइसकेका छौँ। एकछिन सबै शान्त भएर हिँड्नमा आग्रह गर्न चाहन्छु। धन्यवाद। आदरणीय दर्शकहरू, जुन एरियामा अहिले हामी छौँ यहाँ समुद्रिक राजाको रूपमा चिनिने डल्फिन पाइने क्षेत्रको रूपमा यसलाई लिइन्छ। यहाँ पानी पनि गहिरो र शान्त रहेको छ र पानीको क्षेत्र पनि बढिरहेको छ। यहाँ हामी डल्फिन कतिखेर देखिन्छ भनेर डल्फिनको प्रतीक्षामा छौँ। हामीले यहाँ डल्फिन पाउन साथ नेपालको यो नारायणी नदी विशेष गरेर आफैमा पनि यो पवित्र नदीको रूपमा लिने गरिन्छ। 9 वटा नदीहरू मिसिएर सेती काली सबै नदीहरूको यो मिश्रण हुँदै यो नारायणी नदी बनेको छ। काम छैन त्यहाँ पछाडि चलाएर गइरह तिमीहरू घरतला खाएर अनि मेसै पाएन। गोही बिस्तारै भित्र पस्दै अनि विशेष गरेर अहिले धेरै पानी जमेर सम्म भएको ठाउँहरूमा यी गोहीहरू फेला पर्छ। यो देखिएको गोहीलाई मगर गोही भन्दो रहेछ। Thank you. क्या बल
बल्ल डुङ्गामा हिँडेको जस्तो बल्ल हेर्नु कस्तो शान्त पानी। यो हो नि त नेपालभित्रको सिन। कोही आएको थियो अहिलेसम्म यसरी यो सिनमा यो हेर्न। त्यसै आइल्यान्ड भने थाइल्यान्ड भने दौडे यार। सबैले माथिबाट फोटो खिच्ने। ओके एकदम ल प्रयत्न हाम्रो यो शिलामा गएर फोटो खिच्नको एउटा जोड छ। श्रोताहरू तपाईँहरूलाई नयाँ नयाँ दृश्य देखाउँदै जाने क्रममा अहिले हामी विनय त्रिवेणी गाउँपालिकाको यो नायडी नदीको क्षेत्रमा छौँ। हामी यतिखेर नन्दबाउजू मध्यवर्ती उपभोक्ता समितिको पहलमा घोडियाल र चराहरूको अवलोकनको लागि यो नायडी नदीमा अहिले हामी यतिखेर यो माउन्ट आबुमा रहेका छौँ। यहाँभित्रबाट हामीहरूले धेरै दृश्यहरूलाई कैद गर्ने कोसिस गरिरहेका छौँ। यो टापु रहेको छ। विशेष गरेर नेपाली भाषामा यसलाई टापु भन्ने गरिए पनि विदेशी भाषामा भने यसलाई आयरल्यान्डको रूपबाट हेर्ने गरिन्छ। र अहिले हामी धेरै साथीहरू यो डुङ्गामा नन्दबाउजू मध्यवर्ती उपभोक्ता समितिको यो डुङ्गाबाट हामी नन्दबाउजू उपभोक्ता समितिको कार्यक्षेत्रबाट यो त्रिवेणीसम्म आएका छौँ। यी सबै हाम्रा साथीहरू यो डुङ्गाका सहयात्री साथीहरू रहेका छन्। अन्य साथीहरू एउटा डुङ्गा अगाडि बढिसकेको छ। अन्य साथीहरू यो डुङ्गामा चढ्ने क्रम जारी रहेको छ। तपाईँहरूलाई यस्ता रमाइलो दृश्यहरू र विशेष गरेर नायडी नदीमा पछिल्लो समय पानी जहाज चलाइराख्दाको बिचमा जुन एउटा विषयहरू पनि उठान भए, यो नारायणी नदीमा डुङ्गा त चल्ला या नचल्ला, तर यसको परिदृश्यहरू हेर्ने हो भने पक्कै एकचोटि यसको भ्रमण गर्नुहोला। विशेष गरेर यहाँ घोडियाल गोहीहरू विशेष रूपबाट देखिन्छ। विभिन्न प्रजातिका माछाहरू र विभिन्न प्रजातिका चराहरू पनि यहाँ देख्ने गरिन्छ। तपाईँले यो देखिराख्नु भएको यो हरियो जङ्गलमा एकसिङ्गे गैँडा लगायत जङ्गली जनावरहरू धेरै रूपबाट देख्ने गरेको छ। तपाईँलाई यस्तै दृश्यहरू हामी आगामी भिडियोमा देखाउँदै जानेछौँ। अहिलेको लागि भने यो विनय त्रिवेणीको क्षेत्र जहाँ यो बाटोबाट हामी नायडी नदी हुँदै त्रिवेणी धाम पुग्दैछौँ। यो तपाईँले देखिराख्नु भएको दृश्य विनय त्रिवेणी क्षेत्र, विशेष गरेर धार्मिक पर्यटकीय क्षेत्रको रूपमा चिनिने विनय त्रिवेणी भित्रको यो त्रिवेणी धामभित्रको यो नायडी नदी हो। त्यसमा अवस्थित यो भीमबाँध विशेष गरेर हामीहरूले विभिन्न धार्मिक ग्रन्थमा सुन्दै आइरहेको 5 पाण्डव मध्येका भीमले यो भीमबाँध लगाएको भन्ने यो किंवदन्ती छ। र त्यतिखेर वनवासमा जाँदाखेरि यो क्षेत्रमा यो नायडी नदीमा यो बाँध लगाइएको भीमले भन्नेको एउटा किंवदन्ती छ। त्यसैलाई आधार बनाएर यसलाई भीमबाँध भन्ने गरिन्छ। यो नायडी नदीमा एउटा आइसल्यान्डको रूपबाट रहेको छ। यो विशेष गरेर नायडी नदीको बीच भागमा रहेको छ। नदीको क्षेत्रको पनि बीच सेन्टरमा रहेका छौँ। विशेष गरेर यो नायडी नदीमा हामीले एउटा पर्यटकीय क्षेत्रको अध्ययन र अनुगमनको लागि यो क्षेत्रमा आएका छौँ। चितवनको सौरामा धेरै घोडियाल यो गोहीहरू पाइराख्ने भइराख्दाको बिचमा हाम्रो यो क्षेत्रको अवस्था के हो भनेर विचार गर्नको लागि पनि हामी यो क्षेत्रमा आएछौँ। सँगसँगै हाम्रो यो चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र अनि यो बफरजङ क्षेत्रभित्र के कस्ता खाले वन्यजन्तुहरू पाइन्छ भन्ने हिसाबले पनि हामी यहाँ आइरहौँ। अब हामीले यो क्षेत्रमा अवलोकन गरिराख्दाको बिचमा अहिलेसम्म करिब आधा दर्जन जति यो घोडियालहरू पाइराखेका छौँ। एउटा घले मगरगोही यी चिजहरू पनि हामीले पाइरहौँ। अब यो विशेष गरेर यो नायडी नदीमा केपी शर्मा ओलीले डुङ्गा चलाउने भन्ने कुरो उठिरहेको थियो। खासमा यसको चाहिँ के रहेछ, पानी जहाज चल्न सक्छ सक्दैन, यसको पनि एउटा खालि हामीले स्थानीय रूपबाट सम्भाव्यता अध्ययन गर्नको लागि यो क्षेत्रमा आएको छौँ।
विशेष गरेर जहाँबाट नाडी बनेको छ, जहाँबाट 9वटा नदीहरू मिसिएको छ, या भनौँ अझै विभिन्न भङ्गालोमा फुटिएका नाडीहरू एकै ठाउँमा मिसिएको छ, त्यो ठाउँबाट चाहिँ हामीले यहाँ पानी जहाज चलाउन सक्ने हाम्रो अध्ययनले देखायो। हाम्रो आजको यात्रा यो विनय त्रिवेणीको अमृतधारा भन्ने यो क्षेत्रभित्र रहनेछ। विशेष गरेर अब आजको हाम्रो यात्रा यहाँबाट विसर्जन हुनेछ। भोलि फेरि हामी यहाँबाट त्रिवेणी धामसम्मको यात्रालाई कायम गर्नेछौँ। यहाँ धेरै साथीहरू हामीभन्दा पहिला नै आइसक्नु भएको छ र अब खानपानको लागि यो जङ्गलतिर दाउरा खोज्ने र विविध कामहरू गर्ने अब आज हाम्रो रहेको छ। विशेष गरी आजको हाम्रो यात्रालाई यही क्षेत्रबाट नै बिट मार्ने प्रयत्न गरिएको छ। घाम अस्ताउँदो रहेको छ। यो अस्ताउँदो घामको सूर्यको किरण सँगसँगै आजको हाम्रो यात्रा यही नाडी क्षेत्रको बगरमा टेन्ट टाँगेर बसिने पनि यहाँहरूलाई जानकारी गराउँछु। विशेष गरेर यहाँहरूलाई पुनः जानकारी गराउँ, आजको हाम्रो यात्रामा करिब एक दर्जन जति हामीले गोहीहरूको अवलोकन गर्न पाइयो भने विभिन्न प्रजातिका चराहरूको पनि अवलोकन गर्न पाइएको छ। त्यससित सँगसँगै विभिन्न यो एउटा भूगोलमा हेरिराख्दाको बिचमा हरिणीको, बाघको, मृगका विभिन्न पाइलाहरूलाई पनि हामीले यहाँ भेटिएको छ। हेरौँ अब आजको रातभरिको यात्राकोमा यो हामीले ती वन्यजन्तुहरूको पनि नजिकबाट अवलोकन गर्न पाउनेछौँ भन्ने आशा र विश्वास लिएका छौँ। र आजको यात्राको साँझको बसाइ कस्तो रहनेछ यहाँहरूलाई यो भिडियोमा हामी जोड्दै जानेछौँ। हाम्रो यात्रा आजको लागि भने विसर्जन भएको छ। बिहानदेखिको यात्रा अहिले करिब सूर्यास्तको समयको बिचमा हामी यो क्षेत्रमा आइपुगेका छौँ र आजको हाम्रो बसाइ र हाम्रो बिछौना यो नाडीको नदीको किनारमा रहेको बालुवा र ढुङ्गाको बिचमा रहनेछ। यही ढुङ्गासित र बालुवासितको मित्रता कायम गर्दै आजको यात्रा अगाडि बढिनेछ। आजको यात्राको समाप्ति हुनेछ। अब सबै साथीहरू आजको लागि खानपानको व्यवस्थापनको लागि लागिराख्नु भएको छ। आजको बसाइ भएको छ नाडी तटीय क्षेत्रमा यो तिरपालमा आजको बसाइ हाम्रो यहीँ रहनेछ। यहाँहरूलाई म नजिकबाट आजको हाम्रो यात्राको यो बसाइ यो तिरपाल चित्र छ। हामी 25 जना छौँ अहिले, यहाँनिर 25 जना छौँ। अब हाम्रो यहाँ खाइपी बसाइ सबैको तयारी, हामी यहाँ पकाउने खाने सबैको तयारी भइरहेछ। कोही साथीहरू काट्दैछन्, कोही पकाउने तयारीमा छन्।
पिलायो साथीले मर्छु पनि भरोसा दिलायो साथीले दिलायो साथीले मर्छु पनि भरोसा दिलायो साथीले बेहोसीमै पनि नजर लडायो साथीले बेहोसीमै पनि नजर लडायो साथीले त्यसको पनि भरोसा दिलायो साथीले दिलायो साथीले मर्छु भन्दा भन्दै दिलायो साथीले पिउँदिन भन्दा भन्दै दिलायो साथीले मर्छु भनी भरोसा दिलायो साथीले दिलायो साथीले वाह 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 धडकन झरक गीतले बिहानी सँगसँगै सबै साथीहरू उठ्नुभएको छ। यो दोस्रो प्रहारको लागि यो साथीहरू सरसफाइ र खानपानको व्यवस्थापन गर्दै हुनुहुन्छ। दुईजना युवाहरू त्यो गर
आउने यसो कल्का दिएको टायर मनसुदान नगरी भन्नु सानो बच्चै मऱ्यो चराले खान्छ र खान्न चमेराले तल अब इन्फर्मेसन दिनुहोस् खबर गर्नुहोस् त्यो नाकको भाग हो नाकको डाडी हो नाकको भाग हो जस्तो तपाईँले कसलाई गर्न लानु हेर्नु न यतिसम्म हुन पर्ने नि त्यो भई काटिकन ल्याउला छोटो यति र तैँले छोटी छोटो चाहिँदैन काटेको छैन छोडे होइन उज्यालो भइसके आफ्नो बसाइको सामग्रीहरू अहिले तयारी अवस्थामा पार्दैछन् आफ्नो सामानहरू प्याकिङ गर्दै दमन बहादुर भण्डारी अध्यक्ष नन्दबहादुर मध्यवर्तीका बुद्धिराम भोटे। अनि तपाईँ कति वर्ष भयो यो डुङ्गाहरू चलाएर यो नाडी नदीमा? मेरो 40 वर्ष भइसक्यो हाम्रो समाचारमा यताउति घुम्दाखेरि। अब गई पनि अब हामी हेरिन्छ यताउति घुमिन्छ अनि सरहरू पनि आउनुहुन्छन्। जस्तो तपाईँहरूलाई यो गोही हेरे बापत जस्तो गोहीले अन्डा पारेको यताउता यो ओसार पसार गरे बापत निकुञ्जले तपाईँहरूले पारिश्रमिक पैसाहरू दिन्छ कि दिँदैन? दिन्छन् सर। दिन्छ। अनि खास अहिले यो हामी उभिएको ठाउँलाई यो चाहिँ ठाउँलाई के भन्छ? यो हाम्रो यो उभिएको ठाउँमा भेलौजी भन्छ सर। भेलौजी धेरै जसो गोहीले अन्डा पार्ने क्षेत्र भन्छ होइन यसलाई? कसरी यो गोहीले अन्डाहरू कसरी पार्छ अनि यो गोहीले अन्डा यहाँ पारेको हो भनेर तपाईँहरूले कसरी थाहा पाउनुहुन्छ? त्यो अब त्यो आफैले त्यो खन्छ सर। त्यो अन्डा दिने बेलामा खनेर आफैले पुरिन्छ। यो त गोहीले जहाँ अन्डा पार्यो ऊ त्यहीँ बस्छ कि फरक अर्को ठाउँमा जान्छ? नजिकै बस्छ सर। यो नाडी
त्यो पानीको छेउमै यो पानी छ भने त्यहाँ यति छेउमा बसिरहेको त्यो गोही आफ्नो अन्डा हेरिराख्छ कुनै मान्छे आएर कोही निकालिदिन्छ भनेर त्यसले गरेर चाहिँ आफ्नो अन्डा कुरिराखेको हुन्छ। अनि तपाईँहरूले फेरि कसरी निकाल्नुहुन्छ त त्यो अन्डाहरू? उसको त्यो यो बलुवा खनेको यसरी बलुवा खनेको अनुसारले हामीले त्यो पत्ता लगाएर बलुवा हाल्नु। तपाईँहरू अन्डा निकाल्न जाँदाखेरि त गोहीले तपाईँहरूलाई आक्रमण गर्दैन? त्यो त माथि हुन्छ त अन्डा यस्तै बलुवा माथि पार्दैन, त्यसले बलुवा माथि पार्दैन, पानीमा पार्दैन। अनि एकचोटिमा कतिवटासम्म अन्डाहरू पार्छ गोहीले? अब यस्तै 40-45 वटा। 40-45 वटा लगभग यो 46 वटासम्म तपाईँहरूले यहाँ फेला पार्नुभयो। कुन सिजनमा गोहीले अन्डा पार्छ बढी धेरै? चैतमा हो, यो वर्षमा एकचोटि मात्रै हो। अनि यो गोहीहरूमा सहवास हुन्छ कि हुँदैन? यो अन्डामा जस्तो हामीले भन्छ नि त्यो कुखुरालाई भाले लगाउने भने जस्तै तरिकाले त्यस्तो गोहीको हुन्छ कि हुँदैन? त्यसको भाले लाग्ने अब माघतिर, माघमा भाले लाग्छ अनि चैतमा आएपछि त्यसले अन्डा पार्छ। त्यो अन्डालाई चाहिँ कहाँ पुर्याइन्छ यहाँको अन्डालाई? सौरा कसरासम्म सबै अन्डाहरू पुर्याइन्छ कि केही यहाँ छोडिन्छ? कस्तो खाले अन्डालाई लगिन्छ त्यहाँ? अब त्यो अरू गोडा चाहिँ हेरिरहेको छ, अरू जुन गोडा तेह्र निकाल्छ भाले सबै लागेको हुन्छ। अनि जस्तो कसरा पुर्याउने जुन अन्डा छ नि यहाँ सबै नलगेर किन केही यहीँ छोडेको केही चाहिँ लिएर गएको किन होला? आमालाई पनि 50 यहाँ निकाल्छ कि त्यही बच्चा निकाल्छ कि कसरी हुन्छ ए भनेपछि यही पनि बच्चाहरू उत्पादन हुन सक्ने भएको कारणले सबै लिएर जाँदैन। अनि यो गोहीहरूले जुन अन्डा पार्छ अनि नजिक बस्छ भन्नुभएको छ तपाईँहरूले, गोहीले अन्डा पारेको ठाउँ चाहिँ तपाईँहरूले पत्ता लगाउने चाहिँ कसरी पत्ता लगाउनुहुन्छ त? हामी चाहिँ पत्ता उसको त्यो पहिला गएर त्यो बलुवा खनेर यहाँ अन्डा पारेन भनेर जस्तो बेला बेलामा हेरिराख्छ गोहीले आफ्नो ठाउँमा। जस्तो कि अब अन्डा हाम्रो बच्चा हुन लागिसक्यो भनेर त्यो जेठतिर त्यो गडाङगुडुङ चर्काने इटौती हुन्छ त्यतिखेर अनि तपाईँहरू यो बाटो हिँडिराख्दा जहाँनिर धेरै पोथी गोहीहरू देख्नुहुन्छ त्यहाँनिर यसले अन्डा पारेको छ भनेर थाहा पाउने हो तपाईँहरूले? त्यो त्यति पत्ता लाग्छ, त्यो अन्डा कुर्नेहरू टोली छुट्टै हुन्छ नि, अन्डा कुर्ने भिन्दै हुन्छ। अनि यो बाहिर अहिले हामी जसरी हिजो आउँदाखेरि देखियो नि नाडी नदीको छेउहरूमा देखियो गोहीहरू, त्यो गोहीहरू र यहाँ अन्डा पार्ने गोही फरक हो? गोही त एउटै हो, घिस्रिन्छ जस्तो तपाईँहरूलाई मैले भनेको जस्तो यो चाहिँ एरिया विशेष गरेर यो गोहीले अन्डा पार्ने क्षेत्र हो हैन? अन्डा पार्ने बेलामा सबै गोहीहरू नाडीको यही चाहिँ क्षेत्रमा आउँछन् कि अन्य क्षेत्रमा पनि पार्छन्? अन्य क्षेत्रमा पर्छ, अन्य विभिन्न क्षेत्रमा हुन्छ, यो एकै ठाउँमा मात्रै हुन्छ भन्ने होइन, यहाँ धेरै हुन्छ। धेरै यहाँ हुन्छ। कति वर्ष जति भयो तपाईँहरूले यो अन्डा यहाँबाट कसरासम्म पुर्याउने गरेको? 40 वर्ष। जति वर्षदेखि यो डुङ्गा चलाउन थाल्नु हो त्यति वर्षदेखि यो कसरी लिएर गइन्छ? यो अन्डा लिएर जाँदा चाहिँ त्यहाँ अब बलुवा हाल्नुपर्छ, त्यो डब्बा हुन्छ पत्तामा, अनि फेरि बलुवा हाल्नुपर्छ, फेरि अन्डा फेरि हाल्नुपर्छ, फेरि बलुवा हाल्नुपर्छ, अनि फेरि बलुवा हाल्नु, अनि झ्याङमा चाहिँ छोपिन्छ, अनि प्लास्टिकले छोपेर। जस्तो अहिले तपाईँहरूले भन्दा थियो नि रातारात उहाँ पुर्याउनु पर्छ भन्नुभएको थियो, यो किन भित्रको र बाहिरको यो वातावरण या हावापानी नमिल्ने कारणले रातारात त्यहाँ पुर्याउनु पर्ने हो कि के हो? होइन सर, यसलाई चाहिँ घाममा चाहिँ पटक्कै मिल्दैन, त्यो अन्डालाई चाहिँ अन्डालाई घाम देखाउनु हुँदैन, उसलाई चाहिँ अब त्यो अहिले यति छ नि यति बाजेको यति राम्रो छ कि बाटोमा भने त्यसलाई घाम पार्न हुँदैन त्यसको अन्डालाई। त्यो झ्याङहरू हाल्नुपर्छ सरेको, घाम लाग्यो भने झ्याङहरू सबै हाल्नुपर्छ, अनि त्यसरी लिएर तपाईँहरूले यो गोहीको अन्डा पनि रातिकै समयमा निकाल्ने हो? होइन,
दिउँसोमा निकाल्दा त फेरि घाम पर्ला नि त। ए झ्याङहरू राख्ने बुटोहरू राखेर त्यसको शीतल बनाएर अनि त्यहाँबाट गइको अन्डा निकालेर रातभरिमा चाहिँ तपाईँहरूले कसरा पुऱ्याउनुहुन्छ? तपाईँहरूलाई जसरी सिकाउनु भएको थियो यसरी नै तपाईँहरूले निकालेर दिनुहुन्थ्यो है। ल ओके धन्यवाद। दोस्रो दिनको अबको यात्राको तयारी। डुङ्गामा हावा भरिँदैछ। यो एकचोटि सुरक्षित गन्तव्यको लागि यो हावा भरिँदैछ अलि धेरै भएको भएर साथीहरू रमाइलो गर्दै एकले अर्कालाई शब्दद्वारा रमाइलो मान्दै रमाइलो गर्दै यहाँ हावा परिरहन्। अरू साथीहरू उता तिरपाल मिलाउने र आजको यो बसाइ यहाँबाट टुङ्ग्याएर हिँड्नेको तयारी आइरहेछन्। कोही साथीहरू भाँडा माझ्दैछन्, कोही यसलाई पट्याउँदैछन्। अब यहाँबाट हाम्रो यात्रा त्रिवेणीको लागि सुरु हुन्छ। अब गुण छोडिदेऊ हो कि चलाउनुहोस् त साइडमै लाने हो नदीमा। शान्त पानी यो के नि त्यसको ओभरडोज भएपछि उयो हामीलाई पहला जस्तो ट्याक्क फुल भएपछि हुने हो ठिकै हो। हामीलाई अनि बढेपछि आधा जस्तो हो ओ हिजोलाई नि बेठी तिर्खा लगाएपछि पानीको खोजी गर्दै मुहान र झरनामा धेरै भित्र खोजमा छ। तलबाट जाँदा यो बालुवा तल पुग्ने डर। भनेको पानीलाई साधारण छैन। यो आफ्नो ज्यान जोखिममा पारेर ल्याएको पानी हो। यो हजुरले सायद विश्वमा यस्तो पानी सुत्छन् खान पाउनुहुन्न होला। लबलब हामी अब यो गजेन्द्र मोक्ष धाम नजिक रहेको
क्षेत्रमा आइपुगेका छौँ। 2 दिनको यात्रा लगभग अब हामी पुरा गर्दैछौँ। यो अगाडिपट्टि राष्ट्रिय ध्वजावाहक एउटा बोर्ड देख्नुहुन्छ। यो नेपाली सेनालाई वन र वन्यजन्तु संरक्षणको लागि भनेर अमेरिकी सरकारले सहयोग गरेको हो। यो बोट जुन देखिराख्नु भएको छ, अलि जुम गरेर देखाउँ। यो चाहिँ अहिले यसको चाहिँ मोटर बिग्रिएको कारणले बसिरहेको छ। अब सर यो समुद्री बोट यसबाट छिटो यो समुद्री बोट नेपाली सेनालाई प्रयोगको लागि दिएको। हाम्रो 2वटा टोली एउटा बोटमा हामी रहिरहेका छौँ भने अर्को बोट अलि अगाडि केही देखे यदि दृश्यले कैद गर्न सकेको छ भने हामी गजेन्द्र मोक्ष धामको नजिक आइसकेका छौँ। अब हाम्रो यात्रा अब 1-2 किलोमिटरको हाराहारीमा बाँकी रहेको छ। हावा बेसरी चलेर यो छालले डुङ्गालाई तल हामी अगाडि बढ्न नि गाह्रो भइरहेछ। कोही साथीहरू सुतिराखेका छन्। 2 दिनदेखिको यात्रा थकान पनि छ। देख्नुहुन्छ यो पुरै अगाडिपट्टि देखिएको जङ्गल वाल्मिकी आश्रम जाने रहेको छ। यो नाडी नदी भारतले लगाएको बाँधको कारण यहाँनिर पानीको सतह र गहिराई र यसको चौडाइ पनि धेरै नै बढी छ। करिब यो दिउँसोको 1-2 बजेपछि हावा चल्दाखेरि यो डुङ्गा अगाडि बढाउन पनि समस्या भइरहेको छ। हामीहरू यहाँ देखिराख्न सक्छौँ। यो आश्रममा विशेष गरेर यो शीश महल पनि भन्ने गरिन्छ। अगाडिपट्टि यो सिसाको महल भएको कारणले स्वामीजीको आश्रमको रूपबाट पनि यसलाई लिने गरिन्छ। विशेष गजेन्द्र मोक्ष धामको नामबाट यो प्रख्यात छ। अगाडि हामी तपाईँहरूलाई अगाडि यो दृश्यहरू देखाउँदै जानेछौँ। हावा चलेको छ। ढुङ्गा अगाडि बढ्न गाह्रो भइरहेको छ। लगभग हाम्रो यात्रा किन डुङ्गा घुम्यो। जय श्री मुक्तिनाथ। हामी गजेन्द्र मोक्ष धाम अब आइसकेका छौँ। अब यो गजेन्द्र मोक्ष धामको अवलोकन गर्न विभिन्न क्षेत्रबाट यहाँ देश तथा विदेशबाट पनि दर्शनार्थीहरू यहाँ आउने गर्नुहुन्छ। र यो नाडी पवित्र सङ्गम स्थल यो त्रिवेणीमा नुहाएर यो गजेन्द्र मोक्ष धाममा आस्था राख्नेहरू विशेष गरेर नेपाल र भारतबाट धेरै धर्मावलम्बीहरू यहाँ आउने गर्नुहुन्छ। यो अहिले अगाडि देखिराखेको दृश्य यहाँलाई अलि जुम गर्ने प्रयत्न गरिरहेको छु। यो धाम गजेन्द्र मोक्ष धाम अहिले हामी ठिक गजेन्द्र मोक्ष धामको नजिक आइपुगेको छौँ। यहाँ तपाईँले देखिराख्न सक्नुहुन्छ धेरै धर्मावलम्बीहरू। एउटा यो धार्मिक आस्थाको केन्द्रबिन्दु पनि बनेको छ। आफैमा एउटा पवित्र तीर्थस्थलको रूपमा पनि यो परिचित छ। विशेष गरेर यो त्रिवेणीमा माघे औँसीको समयमा विभिन्न देश तथा विदेशबाट तीर्थालु भक्तजनहरू पनि यो स्नान गर्न आउने गर्नुहुन्छ। यो अगाडि देखिराखिएको यो भवन यो गजेन्द्र मोक्ष धाम रहेको छ। यो क्षेत्रमा विभिन्न देवी देवताहरूको मूर्तिहरू पनि स्थापना गरिएको छ भने सिसाको महलको रूपबाट चिनिने
महल पनि यहाँ निर्माण गरिएको छ। विशेष गरेर धार्मिक शास्त्र अनुसार यो क्षेत्रमा सीताले लवकुशलाई जन्म दिएको स्थानको रूपबाट पनि यहाँ चिन्ने गरिन्छ। अहिले तपाईँले देखिरहनु भएको छ यहाँ डुङ्गाबाट धर्मावलम्बीहरू लवकुश जन्मिएको ठाउँ हेर्न जानको लागि यो डुङ्गाको प्रयोग गर्नुहुन्छ। यो डुङ्गा मार्फतबाट यहाँ देखिराख्नु भएको छ यो नाडी नदी पार गरेर सीता जन्मेको स्थलमा या लवकुश जन्मेको स्थलमा जाने एउटा आफ्नो धार्मिक आस्थालाई कायम गरिराख्ने एउटा परम्परा छ। यहाँहरू देख्नुहुन्छ यो डुङ्गा मार्फतबाट माथि धेरै दर्शकहरू पनि धर्मावलम्बीहरू विशेष गरेर यहाँ एउटा पर्यटकीय रूपबाट मात्र नभइकन यो एउटा भ्रमणको रूपबाट पनि यहाँ आउने गरिन्छ। विभिन्न क्षेत्रहरूबाट धेरै धर्मावलम्बीहरू नेपाल र भारतबाट यहाँ आउने गर्नुहुन्छ। हामी भने फरक उद्देश्यका साथ यो यात्रामा सहभागी भएका छौँ। वन र वन्यजन्तु संरक्षण विशेष गरेर आजको यात्रा भने हामी गोही र चरा अवलोकनको लागि नन्दा भाउजू मध्यवर्ती उपभोक्ता समितिको आयोजनामा पश्चिम सेक्टरको सहयोगमा विभिन्न संस्थाहरूको पनि सहकार्यमा हामी आज यो 2077 पुस 24 र 25 गतेको 2 दिनको यात्राको क्रममै रहेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ यो गजेन्द्र मोक्षधाम रहेको यो महल धेरै व्यक्तिहरू धेरै दर्शनार्थीहरू यहाँ आउने गर्नुहुन्छ। यहाँहरूलाई अर्को दृश्य पनि देखाउँ। अहिले मैले भनेअनुसार धर्मावलम्बीहरू विशेष गरेर यो पारिपट्टि लवकुश जन्मिएको क्षेत्रमा यो डुङ्गा मार्फतबाट यो पारिपट्टि देखेको दृश्य क्षेत्र यो नेपालकै भूभागभित्र रहेको छ। त्यहाँ लवकुशको क्षेत्र जहाँ जन्मिएको क्षेत्र भनिन्छ जन्मस्थान त्यो क्षेत्रमा हेर्न जानको लागि उहाँहरू डुङ्गा मार्फतबाट त्यहाँ जाँदै हुनुहुन्छ। र यहाँनिर यो पानीको बहाव चाहिँ न्यून छ किनभने करिब यहाँबाट 1.5 किलोमिटर अगाडि गइसकेपछि भारतले बिहार र युपीमा सिँचाइको लागि यो नारायणी नदीमा बाँध लगाइसकेपछि यो पानीको बहाव रोकिन पुग्दा यो क्षेत्रमा धेरै नारायणीको क्षेत्रफल बढी देखिएको छ। चितवन राष्ट्रिय निकुञ्ज मध्य क्षेत्र नन्दा भाउजू उपभोक्ता समितिको अध्यक्ष र हामी हिजो 24 गते 2077 साल पुस 24 गते नन्दा भाउजू उपभोक्ता समितिको आयोजनामा चितवन राष्ट्रिय निकुञ्ज 25 सेक्टरको संयोजनमा हामीले गोही तथा चराचुरुङ्गी अवलोकनको भ्रमण विभिन्न निकायका साथ हामी उपस्थित भएका थियौँ, जसमा जननिर्वाचित प्रतिनिधिहरू वडाध्यक्षज्यूहरू त्यस्तै गरी सिबिएफयुका साथीहरू हाम्रो कार्य समितिका साथीहरू पत्रकार साथीहरू संरक्षणकर्मी प्रशासनका साथीहरू लगायत हामी 21 जनाको जम्मू टिम हिजोदेखि यात्रा तय गरेका थियौँ र बिचमा हामी भगवन्तीको अगाडि हिजो राति हामी बस्यौँ र त्यो क्रममा अहिले हामी भर्खरै गजेन्द्र मोक्षधाम त्रिवेणीमा आइसकेका छौँ र आउने क्रममा हामीले यहाँ धेरै घडियाल गयोहरू तपाईँका चराचुरुङ्गी मगर गयोहरू धेरै मात्रामा हामी देख्यौँ र यसका उपलब्धिहरू भन्नुपर्दा अब हामीले यसलाई संरक्षण गर्नुपर्छ र हामीले मात्रै बुझेर जान हुँदैन र यसलाई हामीले एउटा जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले हाम्रो युवाहरूलाई अलिकति जनचेतना वृद्धि गरौँ भन्ने हेतुले हामी आएका थियौँ र जुन यो गोहीहरू देखेको छ यसलाई संरक्षण गर्नुपर्छ
त्यो मात्र नभइकन समष्टि वन्यजन्तु सबलाई संरक्षण गर्नुपर्छ भन्ने एउटा हामीले सोच राखेर आएका थियौँ र यसको उपलब्धि पुरा गर्ने भने तपाईँको गोहीहरूको वासस्थानहरू कहाँ छ त्यो हामीले चाहिँ एउटा उपलब्धि पाएका छौँ र चाहिँ यहाँका चराचुरुङ्गीहरू हामी धेरै चराचुरुङ्गीहरू हेर्ने मौका पनि पायो र अहिले हामीले मात्र तत्काल मात्र उपलब्धि नदेखिकन अब आउने पुस्ताहरूलाई पनि त्यो उपलब्धि आजको कार्यक्रमले दिनेछ भन्ने मैले आशा राखेको छु।